कागजको बाँसुरी बनाउन एकदमै रमाइलो र सजिलो छ। यसको लागि हामीलाई चाहिन्छ 15x10 को कागज, कैँची र ग्लु। पहिला कागज लिएर यसलाई हामी फोल्ड गर्छौँ र यसको बिचको पोइन्ट थाहा पाउँदछौँ। अब हामी लाइन तान्दछौँ र एउटा सानो फ्ल्याप बनाउँदछौँ। हामीले कैँचीले लाइन सबै काट्दछौँ तर फ्ल्यापलाई हामी काट्दैनछौँ। हामीसँग के बाँकी हुन्छ भने एउटा कागज जसको माथि चाहिँ एउटा फ्ल्याप हुँदछ। अब हामी एउटा पेन्सिल लिँदछौँ र गोलो गरेर त्यसलाई घुमाउँदछौँ, जसले गर्दाखेरि चाहिँ त्यो ट्युब जस्तो आकारमा बन्न पुग्दछ। र जब यो कागज मजाले गोलो हुँदछ तब हामी पेन्सिल निकाल्दछौँ र त्यसमा ग्लु लाउँछौँ र ग्लु एकैछिन हामी सुक्नलाई टाइम दिन्छौँ। यसरी एउटा कागजको ट्युब हुन्छ जसको एउटा भागमा चाहिँ एउटा फ्ल्याप हुँदछ। अब जुन यो फ्ल्यापलाई चाहिँ हामीले अलिकति बगाउँछौँ र त्यो पालको छेउमा लाँदछौँ। अब चाहिँ हाम्रो बाँसुरी तयार छ। फ्ल्यापको अर्को भागबाट चाहिँ हामी हावा तान्दछौँ जसले गर्दाखेरि फ्ल्याप भाइब्रेट हुन्छ र आवाज चाहिँ बाहिर आउँदछ।